थर्ड इयर अन्तर्गत रहेको बिजनेस लको च्याप्टर 8 को रिमेनिङ पार्ट पढ्दैछौँ। कुन हो त रिमेनिङ पार्ट जस्तो लाग्छ भने युट्युब च्यानलमा गएर तपाईँहरूले चाहिँ के सर्च गर्नुहोला, बिबिएस थर्ड इयर बिजनेस ल गरेर, अनि यो युट्युब च्यानलको प्ले लिस्टमा गएर मैले यो प्ले लिस्टमा चाहिँ कतिवटा भिडियो हालेछु भने हेर्नुहोला। कतिवटा छ, 14 वटा भिडियोहरू हालिसकेको छु, जुन बिबिएस फर्स्ट इयरको हेर्नुहोला। इन्ट्रोडक्सन पहिलो च्याप्टर र अनि 8 चैप्टर दुइटैमा सँगसँगै लगिरहेको, जुन धेरै इम्पोर्टेन्ट इक्जाममा आउने भनेकै कन्ट्र्याक्ट, जुन करार भन्छ, करार भनेकै करारका पनि धेरै पार्ट बनाइसकेको छु, हेर्नुहोला। अनि यो चाहिँ मैले कम्पनी लको पनि धेरै, अब कम्पनी एक्ट र इन्सल्भेन्सी एक्ट भन्छ दुइटैको बनाइरहेको च्याप्टर 8मा। च्याप्टर 8को चाहिँ हेर्नुहोला, यो चाहिँ च्याप्टर 1 भयो, यो चाहिँ बिजनेस ल पार्ट 8 अफ कन्ट्र्याक्ट, च्याप्टर 1 को बिजनेस ल कन्ट्र्याक्ट एन्ड यति भनेर च्याप्टर 1 को च्याप्टर हेर्नुहोला। यो चाहिँ इन्सल्भेन्सी एक्ट च्याप्टर 1 को पार्ट नम्बर 2 3 भयो। त्यसपछि यहाँनिर हरियो हरियोवाला कन्ट्र्याक्ट भइहाल्यो। अनि च्याप्टर 8 को चाहिँ मैले केमा बनाएको छु भने सेतो सेतो चाहिँ थम्नेल लगाएर हेर्नुहोला। यो चाहिँ सेतो रहेछ मतलब फर्स्ट इन्ट्रोडक्सन ल बिजनेस ल भनेपछि इन्ट्रोडक्सन ल बिजनेस ल दुईवटा पार्टहरू बनाइसकेको छु, जुन मैले इन्सल्भेन्सी ल च्याप्टर 8 को लागि पार्ट 1 अनि पार्ट 2 पार्ट 3 पनि होला यतै, तर प्ले लिस्टमा नआएको हुनसक्छ, जुन अब यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो भिडियोहरू आइसकेको छ, तपाईँहरूले चाहिँ यो युट्युब च्यानलमा गएर हेर्नुहोला, सर्च गर्दाखेरि नआउनु नै सक्छ। जुन पार्ट 2 हो, यो पार्ट 2 छ, अनि पार्ट 3 चाहिँ यसरी तपाईँहरूले चाहिँ यो भिडियो हेरेर अनि तल हेरेर प्ले लिस्टमा ओके गर्यो भने चाहिँ सबै भिडियो आउँछ कि जति हालेछ बिजनेस लको। ओके, आजको भिडियोमा अब हामी यो कुरा सब छोडेर आजको मेनली डिस्कसनको कुराहरू रहेको छ, च्याप्टर 5 मिटिङ अफ कम्पनी, कुनै पनि कम्पनीको यो च्याप्टर 5 च्याप्टर 5 भन्ने सबै बिर्सिदिनु होला, किनकि यो चाहिँ मैले अहिलेको च्याप्टर 5 भनेको हो। अब मिटिङ अफ कम्पनी, कम्पनीको मिटिङ साधारण सभा कसरी गरिन्छ, यो चाहिँ बिजनेस लमा तपाईँहरूले, स्क्रिन ठुलो बनाइदिन्छु, अब स्क्रिन बिजनेस लगमा बुकमा यो टपिक हेर्ने, टपिक हेर्ने बित्तिकै अनि त्यो बुकमा के लेखेको छ त्यही अनुसारले हेर्ने। त्योभन्दा पहिला म ओके, जस्तै अब मिटिङ अफ बोर्ड, कुनै पनि अब के अरे कम्पनी कम्पनी छ, कम्पनीको मिटिङ कसरी हुन्छ त त्यसको बारेमा छ, जुन दफा 67 भन्छ, दफा याद गर्नुपर्छ पर्दैन, परे पनि ठिक छ, गरे पनि ठिक छ, नगरे पनि ठिक छ। अब जनरल मिटिङ भनेको साधारण सभा, कुनै पनि कम्पनीको जनरल मिटिङ भनेको साधारण सभा कसरी हुन्छ भने, एकमा छ टाइप्स अफ जनरल मिटिङ। अब जनरल मिटिङका टाइपहरू, एउटा एजिएम हुन्छ, अर्को इओजिएम भन्छ, एजिएम भनेको वार्षिक साधारण सभा भन्छ, एनुअल जनरल मिटिङ फुल फर्म, इओजिएम भनेको एक्स्ट्रा ऑर्डिनरी जनरल मिटिङ, यानि कि अब विशेष खालको साधारण सभा भन्छ, दुईवटा खाली हुन्छन्। अब यो जनरल एजिएम भनेको त हरेक वर्ष सिद्धिने बित्तिकै अब एजिएम हुन्छ, वार्षिक रूपमा वर्ष सिद्धिने बित्तिकै एजिएम हुन्छ, एनुअल जनरल मिटिङ वार्षिक। त्यसपछि अब दोस्रोमा पब्लिक कम्पनीको केसमा चाहिँ जनरल मिटिङ र नोटिस र मिडियाको कुराहरू हेर्नु पऱ्यो। जस्तै अब जनरल मिटिङ चाहिँ गिभ एन्ड पब्लिस मिनिमम 21 डे, एक कम्तीमा पनि 21 दिन अगाउ चाहिँ पब्लिक कम्पनीको लागि नोटिस सूचना दिनु पऱ्यो। र अब नेसनल लेभलको न्युज पेपर भनेको नेपालको गोर्खापत्रदेखि लिएर सबैमा आया नेपालको, नेपालको के छ रेडियो नेपाल, यिनीहरूमा चाहिँ 21 दिन, एजिएम हुनुभन्दा 21 दिन सबैलाई सूचना दिनु पऱ्यो। अनि मिनिमम 15 दिनमा, यदि एक्स्ट्रा अर्डिनरी जनरल मिटिङ गर्ने हो भने चाहिँ मिनिमम 15 दिन अगाडि दिनु पऱ्यो, दुईवटा कुराहरू थाहा पाउनु पऱ्यो। र इफ एडजर्न भन्छ, र मिनिमम 7 दिनभित्र अब एडजर्न भयो भने, अब एक्सिडेन्टल ओमिसन टु गिभ नोटिस अथवा नन रिसिभ, अब एक्सिडेन्टल ओमिसन छुट्यो, नोटिस दिन छुट्यो, या अब नोटिस पाएनन् भने जनरल भेन्यू कुन ठाउँ हो, अनि जनरल मिटिङको भेन्यू पनि थाहा हुनु पऱ्यो, भेन्यू भनेको ठाउँ प्लेस, जनरल मिटिङको एजेन्डा, अब जनरल मिटिङ एजेन्डा के हुन्छन् अनि के कुराहरू त्यहाँ छलफल हुन्छन्। र यो चाहिँ प्राइभेट कम्पनीको केसमा चाहिँ के अरे पब्लिक कम्पनीको केसमा यति कुरा ध्यान दिनु पऱ्यो, थाहा पाउनु पऱ्यो। अनि अर्को आयो पब्लिक
प्राइभेट कम्पनीको केसमा, अब प्राइभेट कम्पनीको केसमा चाहिँ कन्डक्ट जनरल मिटिङ एज मेन्सन इज एओई भनेको, एओई भनेको कम्पनीको प्रबन्ध पत्र र नियमावली भन्छ। यो एओई भनेको कम्पनीको नियमावली, नियमावली अनुसार भनेको कम्पनीको एओए मा तोकिए अनुसार अर्थात् कन्सेन्सस एग्रिमेन्ट भनेको अब तिनीहरूले चाहिँ सबैलाई हुने गरेको एउटा अब एग्रिमेन्ट भन्ने बित्तिकै सहमतिका रूपमा पनि यिनीहरूले जनरल मिटिङ कन्डक्ट गर्न सक्छन् इफ नट मेन्सन दियर टू। अब यस्तो छैन भने एज पर दिस सेक्सन अब यो ऐनअनुसार चाहिँ पब्लिक कम्पनीको जस्तै गरिदिनु पर्ने हुन्छ यस्तो केही छैन भने। अब अर्को चाहिँ हेडिङ हेर्नु होला, कम्पनी ऐन 2063 को सेक्सन 63 ले भन्छ डाइरेक्टर रिक्वायर्ड टु प्रेजेन्ट भन्छ, डाइरेक्टरहरूले कतिखेर प्रेजेन्ट हुनु पर्यो भन्ने कुराहरू हेडिङमा छ तपाईँहरूको बिजनेस लको बुकमा। एभ्री डाइरेक्टर स्याल बी प्रेजेन्ट इन जनरल मिटिङ भनेको हरेक डाइरेक्टरहरूले, हरेक डाइरेक्टर हरेक सञ्चालकहरूले चाहिँ जनरल मिटिङ सर्वसाधारणमा चाहिँ हुनु उपस्थित हुनु नै पर्छ कि एज फार एज पोसिबल सकेसम्म। धेरै नै अब त्यसको ल हाउइभरदेखि हेरौँ, अब हाउइभर यद्यपि अब प्रेजेन्ट हुने कन्डिसन आएन भने इफ एनी डाइरेक्टर बिकम अनेबल टु एटेन्ड, यदि कुनै पनि डाइरेक्टर प्रेजेन्ट हुन उपस्थित हुन असमर्थ भयो भने एट द जनरल मिटिङ भनेको, जनरल मिटिङ भनेको साधारण सभामा ड्यु टु आउट अफ कन्ट्रोल सिजन, अब कन्ट्रोल गर्न नै सकेन कुनैको, अब बितेछ भने काट क्रिया गर्न लाग्यो यस्तै केही कुराहरू धेरै नै, अब फ्लडहरू आयो काहीँ बाटोमा भनेको, अब अनकन्ट्रोल सिचुएसन आयो भने चाहिँ ही मे पार्टिसिपेट अ कास्ट भोट थ्रु भिडियो कन्फरेन्स, यो एकदमै इम्पोर्टेन्ट, भिडियो कन्फरेन्सले पनि उसले भोट आफ्नो कास्ट गर्न सक्छ। ए अब डाइरेक्टरहरूले त डिसिजन लिने हो नि एजिएममा कति डिभिडेन्ड बाँड्ने, कस्तो के गर्ने, कम्पनीको के गर्ने सबै कुराहरू, अदर सिमिलर टेक्नोलोजी, अरू सिमिलर टेक्नोलोजीहरू जस्तै जुम हो कि फोन कल हो कि केहीबाट, ओके जे छ त्यही। अब अर्को हाम्रो सेक्सन अर्को लिगालिटी अफ मिटिङ, मिटिङलाई कतिखेर लिगल भएको मानिनेछ भनेर तपाईँहरूको चाहिँ यो उसमा होला बुकमा, ओके बुकमा होला जुन कम्पनी ऐनको ऐन प ऐन अदर, यदि तपाईँहरूसँग बिजनेस लको बुक छैन भने कम्पनी ऐन पनि गुगलबाट डाउनलोड गरेर त्यसमा सेक्सन दफा 69 पनि त्यही कुरा भनेको, त्यहीलाई नै बुकहरूले कपी गरेको हो। ओके लिगालिटी अफ मिटिङ भन्छ, अब मिटिङ कतिखेर कानुनी रूपमा भ्यालिड भएको हुन्छ त त्यसको लागि एसर्सन, जस्तै नोटिस एमा भन्छ जुन सेक्सन 67 भन्छ, ओके कम्पनी ऐन 2063 को सेक्सन 67 अनुसार, ओके सेक्सन 67 अनुसार र क्वारम चाहिँ सेक्सन 73 अनुसार। अब के हो त सेक्सन 63 भनेको, नोटिस लिगालिटी अफ मिटिङको लागि नोटिस चाहिँ अब राज भनेपछि अब त्यही नेसनल न्युज लेभलको मिडियामा पब्लिस गर्नुपर्ने हुन्छ, ओके अनि त्यसै गरी गाइज क्वारमको लागि चाहिँ सेक्सन 73 ले हुन्छ, यसको लागि चाहिँ जस्तै क्वारम मिटिङमा कतिजनाले भोट कतिजनाले गाइ डिसिजन लियो भने भ्यालिड हुन्छ भन्ने कुराहरूलाई क्वारम भन्छ कि, जस्तै 50% मेजोरिटी अफ भोट मेजोरिटी अफ सेयर होल्डरले मान्यो भने डिसिजन चाहिँ पार भएको मानिन्छ भन्छ। जुन कम्पनी ऐन च्याप्टर नम्बर 8 तपाईँहरूको बुक छ भने बुकमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, र बुक छैन बुक किन्ने पैसा पनि छैन भने चाहिँ अब के गर्ने भने सोलुसनमा पनि होला, सोलुसन त आएको छ कि छैन तर पनि अब यो एक्ट डाउनलोड गरेर कम्पनी एक्ट पढ्दा नै हुन्छ जुन अनलाइनमै हुन्छ, यो गुगलमा गएर कम्पनी एक्ट 2063 हान्यो भने हो त्यो पढे नि एउटै कुरा हो। अब हो भने अब मेनली चाहिँ हामीले यसको बारेमा छलफल गरौँ। अब यो बुकमा चाहिँ तपाईँहरूको बुक हेर्नु होला, बुकमा चाहिँ के भन्छ हेडिङ भने फर्मालिटी अफ मिटिङ भन्छ, लिगल फर्मालिटी भन्ने, लिगालिटी अफ मिटिङको अर्को नाम के भनेको होला बुकमा चाहिँ, यो एक्टमा यस्तो भनेको हो बुकमा चाहिँ, कुनै कुनै बुकमा चाहिँ कसै कसैको बुकमा चाहिँ फर्मालिटी
अप मिटिङ भनेर हेडिङ लेख्यो होला। अब यसमा चाहिँ द भ्यालिड मिटिङ अप फर्मालिटी क्यान बी सेटिस्फाई भन्छ, जुन सेक्सन 67 को उपदफा 2 ले भनेर बुकमा पनि लेख्यो होला। अब नोटिफिकेसनको कुरा सुन्नु होला, जस्तै अल द सेयर होल्डर मस्ट बी नोटिफाई अबाउट द टाइम एज एन द भेन्यु डेट अफ मिटिङ इन एडभान्स प्रिस्क्राइब डेज फोर द पार्टिकुलर मिटिङ। अब तोकिएको मिटिङ कहिले हुने हो भनेर चाहिँ अब सबै सेयर होल्डरलाई चाहिँ नोटिफाई गर्नु पऱ्यो, अनि त्यो टाइम अनि भेन्यु प्लेस कुन ठाउँमा हामी मिटिङ गर्दैछौँ भनेर अब त्यो पनि भनिदिनु पऱ्यो। र अर्को चाहिँ 2 नम्बरमा छ कोरम, लिगालिटी अफ मिटिङमा चाहिँ कोरमको केस हेरौँ। कोरमको केसमा चाहिँ जस्तै कोरम भनेको के हो त, यो कोरम QUOURUM भनेको के हो, जस्तै वाट डु यु मिन बाई कोरम भनेर 2 मार्क्समा पनि सोधिदिन सक्छ। कोरम मिन्स द मिनिमम नम्बर अफ सेयर होल्डर हु इज टु प्रेजेन्ट इन जनरल मिटिङ अफ कम्पनी टु बी मिटिङ भ्यालिड। मिटिङ भ्यालिड मिटिङ मिटिङ चाहिँ भ्यालिड हुनको, मिटिङ मान्य हुनको लागि, मिनी मिटिङ भ्यालिड हुनको लागि, साधारण सभा भ्यालिड हुनको लागि कोरम भनेको मिनिमम कम नम्बर अफ सेयर धनीहरू त्यो मिटिङमा, जनरल मिटिङमा, साधारण सभामा कुनै पनि कम्पनीको प्रेजेन्ट हुनुपर्छ भनेर त्यसलाई भन्छ कोरम। अब कोरममा चाहिँ मिटिङ कतिखेर अब मिटिङ हेल्ड हुँदैन, हेल्ड भनेको मिटिङ कतिखेर नहुनसक्छ भने यदि सेयर होल्डर अब मिनिमम नम्बर तोकिएअनुसार प्रेजेन्ट भएन भने मिटिङ हुन पनि सक्दैन। अब इन केस अफ प्राइभेट कम्पनीको केसमा चाहिँ क्वारम चाहिँ आर्टिकल अफ एसोसिएसन भन्छ, जुन कम्पनीको प्रबन्ध नियमावलीमा तोकिएको हुन्छ। प्राइभेटको, पब्लिकको चाहिँ अब 50% त हुनु नै पर्छ, त्योभन्दा बढी हुनुपर्छ भन्ने नियम छ खासमा। तर चाहिँ पब्लिक कम्पनीको केसमा चाहिँ लार्ज नम्बर अफ करम चाहिँ फिक्स चाहिँ आर्टिकल अफ एसोसिएसनको रिप्रेजेन्टेसनमा एटलिस्ट तपाईँहरूको 3 सेयर होल्डर आउट एटलिस्ट 3 सेयर होल्डर आउट अफ टोटल नम्बर अफ सेयर होल्डर रिप्रेजेन्टिङ मोर देन 50%, 50%भन्दा बढी हुनु पऱ्यो, 51%, 52 त्यति हुनु पऱ्यो। ओके, जस्तै एलो टोटल नम्बर अफ एलोटेड सेयर आर प्रेजेन्टेड आइदर पर्सन थ्रु तिनीहरू प्रोक्सी भनेको अब सेयर होल्डर उपस्थित हुन सकेन भने अब सेयर धनीको अब प्रमाणको केही काम गरेर एजिएमभित्र जान पनि मिल्छ अर्को व्यक्ति, उसको भाइ या कोही अरूलाई प्रोक्सी भनेको त्यो हो के। यदि चाहिँ मिटिङ चाहिँ अब प्रिभियसली कल भएको छ भने अब त्यतिखेर क्वारम चाहिँ सेकेन्ड मिटिङको लागि अब सेयर होल्डर चाहिँ अब एटलिस्ट 50% सेयर भएको होली पर्सनली प्रोक्सी 3 वटा नम्बरमा पनि जान सक्छन् भनेर क्वारम सेक्सन 73 ले भनेको हो। यो कुरा तपाईँहरूले बुझ्नु होला। ओके, अब बुकमा पनि त्यही लेखेको होला। अब चाहिँ हामी हेरौँ केसेज वेयर एटेन्डेन्स अर भोटिङ अफ मिटिङ टु बी रिस्ट्रिक्टेड भनेर सेक्सन 70 भन्छ। यो चाहिँ अब बुकमा पनि लेखिदिएको होला कुनै कुनैले, जस्तै डाइरेक्टर टु प्रेजेन्ट इन जनरल मिटिङ भन्छ, केसेज वेयर एटेन्डेन्स अर्थात् भोटिङ मिटिङ अफ रिस्ट्रिक्सन भन्छ, भनेको चेयरम्यान अफ जिएम भनेर भन्छ रिस्ट्रिक्सन टु पार्टिसिपेट भोट। पहिला योभन्दा पहिला चाहिँ हामीले अब जनरल मिटिङ साधारण सभामा चाहिँ, साधारण सभामा चाहिँ सबै कम्पनीका डाइरेक्टरहरू र विभिन्न जनरल विभिन्न डाइरेक्टरहरूले चाहिँ पर्सनल्ली प्रेजेन्ट हुनु पऱ्यो हरेक मिटिङमा कम्पनीका, किनकि सेयर होल्डरले चाहिँ क्वेसनहरू उठाउन सक्छन्। ती क्वेसनहरू उठायो भने अब कम्पनीले चाहिँ अब कम्पनीका डाइरेक्टरहरू जवाब दिए हुनु पऱ्यो। डाइरेक्टरहरूले चाहिँ अब जनरल मिटिङ सेक्सन 68 अनुसार बसेको हुनुपर्छ भन्छ, जुन यो रह्यो। अब चेयरम्यान जनरल मिटिङको चाहिँ चेयरम्यान कसले गर्छ भने, जस्तै ह्युमन बिहेभियर बिकम अनरेगुलेटेड इन एब्सेन्स अफ चेयरम्यान, चेयरम्यान नभयो भने हाम्रो मानव अधिकार मानव के अरे बानी हामीहरूको बानी अलग्गै हुन्छ कि, भनेको कसले चेयर गर्ने, कसले चाहिँ एकजना ठुलो हुनुपर्छ भने, जस्तै अब देश चलाउन प्राइम मिनिस्टर हुन्छ भने मिनिस्टरहरूको सामु प्राइम मिनिस्टरले भनेको कुरा सबै लागु हुन्छ। त्यस्तै यहाँ पनि के भन्छ भने, अध्यक्ष मिटिङ गर्दाखेरि अध्यक्ष को हुनु पऱ्यो भने मिटिङ क्यान नट बी कन्भिन भ्यालिड विदाउट चेयरम्यान नभए, विशिष्ट अतिथि नभइकन कुनै पनि साधारण सभा हुँदैन। त्यस्तै कम्पनीमा पनि हुन्छ क्या, जस्तै चेयरपर्सन भनेको जनरल्ली
अब आर्टिकल अफ एसोसिएसनमा अनुसार हुन्छ। तर चाहिँ अब मिटिङ गर्नु पर्यो भने बिओडी बोर्ड अफ डाइरेक्टर सञ्चालक समितिको केसमा अब्सेन्ट छन् भने डाइरेक्टरहरूमध्येकै एउटा ठुलो डाइरेक्टरले जुन दफा 74(1)मा भनेको छ कम्पनी ऐन 2063मा चेयरम्यान छन्। चेयरम्यान चाहिँ कास्ट बोर्ड डिसेसिभ बोर्ड भनेको यदि अब सबैजना बराबर बोर्ड भए, जस्तै यो कम्पनीमा 5% डिभिडेन्ड बाँड्ने भनेर हात उठाउ भनेर सेयर होल्डरदेखि लिएर डाइरेक्टरदेखि त सबैजनाले उठाए अर्थात् त्यहाँ भोट हाले भनौँ। अझ विदेशतिर त भोटिङ मसिन हुन्छ, त्यो मेसिनमा भोट हाल्यो भने बराबर आयो भने अब चेयरपर्सन छ नि जो अध्यक्ष मेन ठुलो कम्पनीमा हो, त्यसको बोर्ड चाहिँ डिसिसिसी बोर्ड भनेको डिसिजन लास्टमा फाइनल बोर्ड त्यसको बोर्ड हुन्छ अरे। ओके, चेयरपर्सनको राइट चाहिँ भोट हाल्दाखेरि यो कुरा रह्यो। अब मेनली सुन्नु होला, केसेस वेयर एटेन्डेन्स अर्थात् भोटिङ अफ राइट रिस्ट्रिक्ट भन्छ। कतिखेर भोटिङ राइट रिस्ट्रिक्ट भनेको प्रतिरोध लगाएको हुन्छ भनेर बुकमा पनि छ, सेक्सन 27 पनि लेखेको होला तपाईँहरूसँग, कुन बुक छ थाहै छैन। अब जुन बुक भए पनि यस्तै यस्तै कुरा त लेखेको होला बुकमा पनि, कम्पनी ऐनकै त लेख्ने हो त्यहाँ पनि। अब रिस्ट्रिक्सन टु पार्टिसिपेट भोटको बारेमा सुन्नु होला, त्यसपछि म यो लेखेको कुराहरूलाई एक एक गरेर बुझाउँछु। सामान्यतया हरेक सेयर होल्डरहरूले डाइरेक्टर होस् या सञ्चालक समिति होस् सबैले चाहिँ भोट हाल्नुपर्छ, पार्टिसिपेट हुनु पऱ्यो भोट गर्दाखेरि मिटिङमा साधारण सभा बसेको बेला। तर चाहिँ अब राइट चाहिँ अब एक्सर्साइजेबल हुन नसक्ला कुनै केसमा, कुनै अवस्थामा अब सेयर होल्डर अथवा डाइरेक्टरहरू त्यतिखेर पर्सनल्ली चाहिँ या उसको आफ्नो प्रोक्सी भनेको अरू आफू उपस्थित बिरामी भयो भने अरू आफ्नो दाइभाइ कुनै प्रोक्सीलाई पनि अब भोट हाल्नको लागि यो चाहिँ पर्मिटेड छैन मिटिङमा चाहिँ। ओके, कुन कुन अवस्थामा मिटिङमा चाहिँ पर्मिटेड छैन त सेयर होल्डरलाई कुन कुन अवस्थामा तपाईँहरूले भोट हाल्न पाउनु हुँदैन भनेर 5 अवस्था छ। पहिलो अवस्था के थियो भने सेयर होल्डर जो कस्ता कस्ता मेटरहरू जस्तै अब नभई उपस्थित नभई नहुने भनेको अब सेयर धनी र कम्पनी बिचमा यस्ता विशेष खालका अब टर्म कन्डिसनहरू हुन सक्छन्। ओके, हुन सक्छन् भने त्यतिखेर त प्रेजेन्ट हुनु नै पर्यो एक नम्बरमा। अर्को नम्बरमा चाहिँ अब कुनै पनि पर्सनले चाहिँ अब उसको टेनियर, उसको टर्मिनेसन, अब बोनसका कुराहरू कुनै करार गर्नु पर्यो, अब इन्ट्रेस्टका कुराहरू एजेन्टका कुरा गर्यो, त्यतिखेर त आफै प्रेजेन्ट हुनु पर्यो, प्रोक्सी राखेर हुने भएन। अब सेयर होल्डर चाहिँ यतिखेर फुल्ली पेड अप सेयरहरू गरेको छैन भने डाइरेक्टर हु हेज पर्सनल इन्ट्रेस्ट त्यतिखेर पनि अब भोट हाल्न मिल्ने भएन। अब डाइरेक्टरहरूको पर्सनल इन्ट्रेस्ट भनेको आफ्नो हितका लागि भोट हाल्छ भने त उसले हालिहाल्छ, त्यतिखेर पनि रिस्ट्रिक्सन प्रतिरोध लगाएको छ कि। जस्तै सेयर होल्डर जसले चाहिँ लोनहरू ओके ब्याङ्क वित्तीय संस्थानहरूको लोन तिरेको छैन, लोन लिएर अर्थात् सेयरहरू प्लेस गरेर गरे त्यतिकैमा पनि उसलाई भोट हाल्न राइट छैन भनेर यो भनेको कुरा छ। जस्तै सेयर होल्डर एसएचलाई रिस्ट्रिक्टेड कसरी गरेको छ त, फोर दिस एट फर्स्टली आई युज ग्यालेक्सी इज माई फेभरेट कलर, हेर्नु होला। जस्तै ए नम्बरमा छ, एनी वान डिस्कसन बिट्विन सेयर होल्डर र कम्पनी पर्सनल इन्ट्रेस्ट एजेन्ट भयो भने पनि त रिस्ट्रिक्सन, सेयर होल्डर र कम्पनी बिचको पर्सनल इन्ट्रेस्ट छ भने त्यतिखेर त्यो सेयर होल्डरलाई भोट नहाल भनेर प्रतिरोध लगाउने एक नम्बर यो क्वेसन सोध्न सक्छ। कुन कुन अवस्थामा कुनै पनि कम्पनीले सेयर होल्डरलाई भोट हाल्नबाट रोक्छ भनेर क्वेसन सोधिन सक्छ। ओके, सोधेको पनि हुनसक्छ। कल एमाउन्ट नट फुल्ली पेड, कल गरेको एमाउन्ट फुल्ली पेड गरेको छैन सेयर होल्डरले त्यसलाई पनि त्यतिखेर सेयर होल्डरलाई भोट हाल्न दिँदैन। कल एमाउन्ट भनेको सेयर जारी गरे बापत फर्स्ट कल फाइनल कल त सुनेकै होला 12-13 क्लासमा। ओके, अब हेर्नु होला, जस्तै ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसन रिक्वेस्ट अगेन्स्ट डिफल्ट सेयर होल्डर अपटेन लोन टु प्लेजिङ सेयर भनेको ब्याङ्क तथा वित्तीय संस्थान ऐनबाट, के अरे ऐन होइन, ब्याङ्क तथा वित्तीय संस्थानहरू नेपालमा रहेका तिनीहरूबाट चाहिँ अब सेयर धनीहरूले चाहिँ लोन लिएका छन् प्लेजिङ सेयर गरेका छन् भने तिरेका छैनन् भने त्यतिखेर पनि। अब डाइरेक्टर यो चाहिँ सेयर होल्डरको सेयर होल्डरलाई 3 केसमा चाहिँ यिनीहरूले भोट हाल्न पाउँदैन
अब डाइरेक्टरहरूलाई कतिखेर भोट हाल्न पाउँदैन भने, यदि तिनीहरूको पर्सनल इन्ट्रेस्ट पर्सनल एजेन्डा छ भने एक, दोस्रो नम्बरमा चाहिँ वेयर एनी सेयर होल्डर एपोइन्ट डाइरेक्टर कन्सर्न कम्पनी अ रिजर्व प्रोक्सी पर्सुएन्ट टु सेक्सन 71 सबसेक्सन 2 अनुसार, यस्ता डाइरेक्टरहरू जुन स्याल नट बी भोट टु इन जनरल मिटिङ इन द प्रोक्सी अफ एनी वान म्याटर टु हिजर कन्सर्न इन्भल्भ इन म्याटर अफ हिजर, भनेको उनै आउनुपर्ने, उसले नै आयो भने डिसिजन हुने, त्यतिखेर प्रोक्सी भोट र चाहिँ अर्को व्यक्तिलाई भोट हाल्न लगाएर हुँदैन भनेर भन्छ। लेट मी सो यु दिस इज द कन्सेप्ट राइट टु भोट भन्छ। अब हामी सेक्सन 71 जाँदाखेरि भनेकै कुरा त्यही हो। अब के पढ्नु पऱ्यो भने हामीले अर्को कुरा पढौँ जुन तपाईँहरूको स्क्रिनको अगाडि म देखाउन चाहन्छु। ओके, अब हामी सेक्सन 71 छ जो दिएको कुराहरू। अब यसमा के भन्छ भने राइट टु भोट इन जनरल मिटिङ भन्छ। यसको बारेमा सुन्नु होला पहिला। राइट टु भोट भन्छ हरेक सेयर होल्डरले चाहिँ, जसको नेम अब त्यो रजिस्ट्रेसन बुकमा चाहिँ लेखिएको छ, उसले चाहिँ भोट हाल्न सक्छ जनरल मिटिङमा, यदि यदि उसँग यस्तो अधिकार छ, एक भोट फोर एक सेयर छ भने एक भोट। जस्तै तपाईँको आइपिओमा 10 किता परेछ भने 10 वटा भोट हाल्न सक्नुहुन्छ तपाईँहरूले। बट वेयर द सेयर होल्डर इज अनेबल टु टेक पार्ट पर्सनल, र अब सेयर होल्डर आफै उसले चाहिँ अब भोट हाल्न चाहँदैन भने भने, त्यतिखेर हि क्यान डु सेम वर्क थ्रु अदर सेयर होल्डर अफ कम्पनी एपोइन्टिङ हिम एज प्रोक्सी। प्रोक्सी अर्को व्यक्तिलाई पनि उसले लगेर भोट हालिदियो भन्न पनि सक्छ। वेयर द सेयर होल्डर इज सब्सक्राइब मोर देन वान, यदि सेयर होल्डरले एकभन्दा बढी सेयर सब्सक्राइब गरेको छ, किनेको छ भने, सब्सक्राइब भनेको सेयर होल्डर इज नट एपोइन्टेड एज अ सेयर होल्डर हुज नेम इज रिटर्न फर्स्ट क्यान बी कास्ट सेक्सन 71 अनुसार भनेको हो। तर चाहिँ अब इलेक्सन अफ डाइरेक्टर अनलेस अदरवाइज प्रोभाइडेड इन आर्टिकल अफ एसोसिएसन एओएमा भनेको या नभनेको बेला चाहिँ सेयर होल्डरले भोट मल्टिपल नम्बर अफ सेयर होल्डरमा चाहिँ उसले चाहिँ के गर्न सक्छ, डाइरेक्टरले इलेक्टेड गर्न सक्छ। यतिखेर चाहिँ अब भोट हाल्यो, हालेपछि त्यो भोट चाहिँ कुनै पनि कर्पोरेट बडीलाई पनि भोट हाल्ने अधिकार छैन भनेको, यो पनि ध्यानपूर्वक सुन्नु होला। अट्क्यो त्यो भएर। अब अहिले सुनेको कुरालाई तपाईँहरूले गाइज, अब अहिले हामीले सुनेको कुरालाई अब म यो स्लाइडमा देखाउँछु, हेर्नु होला। पहिला चाहिँ के भन्छ भने कुनै पनि सेयर होल्डरले एउटा सेयर युनिट बापत एउटा भोट हाल्न सक्छ, तर आफू प्रेजेन्ट भएन हुन सकेन भने उसले चाहिँ एक्सेप्ट इन केस वेयर आर्टिकल अफ एसोसिएसन भनेको कम्पनीको नियमावलीमा भनिएको बाहेकमा चाहिँ अब प्रोहेबिटेड टु प्रोक सेयर होल्डर फ्रम एक्सर्साइजिङ राइट अफ भोट। अब एओएमा चाहिँ यस्तो यस्तो अवस्थामा चाहिँ अघि पढेथ्यो नि त हामीले, यो अवस्थामा आफ्नो मान्छेलाई लगेर भोट हाल्नको लागि आफू अनुपस्थित भयो भने गर्न सक्दैन भन्ने अवस्थामा बाहेक एनी सेयर होल्डरले चाहिँ मे सब्जेक्ट टु दिस सेक्सन भनेको, अब यो सेक्सन 71 रहेर चाहिँ उसले अर्को व्यक्तिलाई नियुक्ति गर्न सक्छ भोट हाल्नको लागि, उसको या उनीहरूको प्रोक्सी जुन एटेन्ड टु जनरल मिटिङमा गएर भोट हाल्दै इन स्टेट अफ हिजर भन्छ। अब मेन मेन अवस्था भनेको अब पर्सनल इन्ट्रेस्टदेखि लिएर अघि पढेका जुन मेन मेन कुरा थियो नि, ती बाहेकका अरू केसमा हाल्न सक्छ भन्छ। अब यो त रह्यो राइट टु भोट इन जनरल मिटिङ। राइट टु भोट इन जनरल मिटिङ भनेको साधारण सभामा कसरी भोट हाल्ने अधिकार छ त कम्पनीको भनेर। अब चाहिँ हामी अब त्यसपछि हामी रिजोल्युसन अफ कम्पनी र डिजोल्युसन अफ कम्पनी भन्छ। ओके, कम्पनीको डिजोल्युसन, कम्पनीको रिजोल्युसनको बारेमा हामी अब अर्को कुराहरू हेरौँ। जुन सबैजना भोटिङ लक्षण 72 ओके, अब त्यसकै कन्टिन्यू कुरा हेर्नु होला। जस्तै हामीले अहिले माथि पढेको 1 र 2 आधारित रहेर सेयर होल्डर हु इज इन्टाइटल टु भोट इज नट एबल पर्सनल्ली टु एटेन्ड भोट हि मे प्रोक्सी भोट इन स्टेट इन्स्ट्रक्सन अफ प्रो एक्जिक्युटेड इन द प्रिस्क्राइब तोकिएको फर्मेटमा चाहिँ त्यो प्रोक्सीलाई
भनेको आफू अनुपस्थित भयो भने अर्कोलाई भोट हाल्न लगाए भने अब त्यसले चाहिँ तोकिएको फर्मेटमा उसले भोट हाल्छ, उसले साइन पनि गर्छ म यो व्यक्तिको प्रोक्सी हुँ भनेर, अनि भोटिङ मिटिङमा एटेन्डेन्ट भएर जुन हाम्रो दफा 72 अनुसार को केसमा, अब जोइन्ट सेयर होल्डरको बारेमा पनि सुन्नु होला, अब जोइन्ट सेयर होल्डर भनेको दुईवटा व्यक्ति मिलेर एउटै सेयरमा लगानी गरेका छन् भने, त्यतिखेर वेयर टू अर मोर पर्सन जोइन्टली होल्ड एनी सेयर, दुई वा दुईभन्दा बढी व्यक्तिले एउटै सेयरमा लगानी गरेका छन् भने, वानली द भोट कास्ट अर्थात् इन्स्ट्रुमेन्ट अफ प्रोक्सी एक्जिक्युटेड बाई द पार्टनर एपोइन्टेड बाई सच पार्टनर प्रोक्सी एपोइन्टेड बाई अनदर पर्सन टू सब्सेसन टू फल सच एपोइन्टमेन्ट एनी पार्टनर अर्थात् पर्सन हु नेम एपियर फर्स्ट सिरिज, जसको नाम सिरिजमा फर्स्ट आउँछ त्यसले नै हाल्नुपर्छ, दुईजनाले यदि सेयर किनेका छन् भने, इन अर्डर टु इन आउट अफ अदर पार्टनर, जस्तै सेयर होल्डर रजिस्टर मेन्टेन पर्सन टू र सेयर होल्डर, अब कम्पनीले सेयर होल्डरको रजिस्टर बनाएको होला, नामहरू लेखेको होला, हो त्यसमा चाहिँ भ्यालिड भएअनुसार जसको सिरियलमा नाम अगाडि आउँछ त्यसले नै भोट हाल्न पाउँछ जोइन्ट सेयर होल्डरको बारेमा, यो जान्नु होला। अब नम्बर अफ भोट भनेको नम्बर अफ सेयर युनिट कति छ, नम्बर अफ भ्याकेन्ट डाइरेक्टर पोस्ट, अब जस्तै डाइरेक्टरलाई हामीले चुन्नु पऱ्यो, डाइरेक्टर कुन छ भनेर, अब त्यो गर्दा सेयर युनिट कति छ त्यसले नम्बर अफ डाइरेक्टर, जस्तै 10 वटा सेयर पर्यो तपाईँहरूलाई अब साहस इनर्जीको भने, अब 4 वटा नम्बर अफ भ्याकेन्ट पोस्ट, 4 वटा डाइरेक्टरहरू हामीले यो कम्पनीमा चुन्नु पऱ्यो भने 10 चौका 40 भोट हालेर आउनुपर्ने हुन्छ तपाईँहरूले। अब कर्पोरेट सेयर होल्डर भन्छ, अब भनेको कुनै कम्पनीले सेयर किनेको छ भने आइदर एपोइन्ट पर्पोसनेट नम्बर अफ सेयर, यिनीहरूले अब पर्पोसनेट नम्बर अफ सेयरमा उनीहरूले हाल्न सक्छन्, पार्टिसिपेट इलेक्सनमा पनि पार्टिसिपेट हुन सक्छन्, मे क्यान्डिडेट एपोर्सन टु इच सेयर भन्छ। अब त्यसपछि हामी क्वारमको बारेमा तपाईँहरूलाई अब म अर्को कुराहरू भन्न गएँ, जुन कम्पनीको क्वारमको बारेमा, जुन कम्पनीको क्वारम क्वारम भनेको के हो यसको बारेमा हामी अब माइन्युटको बारेमा, क्वारमको बारेमा, मिटिङको बारेमा हामी हेरौँ राम्रोसँग। अब कम्पनीको क्वारमको बारेमा हेर्नु होला, अब जस्तै यदि प्राइभेट कम्पनी हो भने क्वारम चाहिँ एज पर एओए आर्टिकल अफ एसोसिएसन अनुसार हुन्छ, र पब्लिक कम्पनी हो भने एज पर एओए त हुन्छ बट नट लेस देन चाहिँ मिनिमम सेयर होल्डरको केसमा चाहिँ मिनिमम 3 वटा सेयर होल्डर र 50% अफ एलोटेड सेयर, जुन सेयर धनीलाई सेयर परेको छ, जस्तै तपाईँलाई सेयर पऱ्यो होला एउटा दुईवटा सेयर मेरो सेयरमा गएर सेयर खुलेछ कि छैन हेर्नु पनि, अब हेर्नु पर्ला, यसपछि 50% सेयर युनिट भन्दा बढी हुनु पऱ्यो तब मात्र करम हुन्छ, इफ एडजर्न हो त मिनिमम 3 वटा सेयर र 25% अफ एलोटेड सेयर युनिटको केसमा हुनु पऱ्यो। ओके फे यो भनेको के हो कि अब पुगे पुगेन कम्पनीमा 50% भन्दा बढी पुगे पुगेन भने, अब जसरी पनि एडजर्न भनेको जसरी पनि गर्नु छ यदि भने, 3 वटा सेयर होल्डरहरू र जस्तै 25% एलोटेड सेयर युनिटको 25% व्यक्तिहरू पनि आउनु पर्यो, एक्सेप्सन 3 सेयर होल्डर अन्डर सेक्सन तपाईँहरूको 3 र सेक्सन 173 चारमा, यो चाहिँ पर्दैन एक्सेप्सनको कुरा। अब डबल टाइटल भन्छ, यो हेर्नु होला, डिस्कसन एन्ड डिसिजन भन्छ सेक्सन 74, सेक्सन 74 रिजोल्युसन भन्छ, ओके यो रिजोल्युसन र रिजोल्युसन अफ कम्पनी र डिस्कसन भन्छ, डिस्कसन र अनि डिसिजन भन्छ, भनेको रिजोल्युसन अफ कम्पनी, कम्पनीको रिजोल्युसन कहिले गर्ने, अनि डिस्कसनको बारेमा सेक्सन 74 कम्पनी एन्ड 74 भन्छ, सेक्सन याद नभए पनि हेडिङ याद हुनु पऱ्यो। अब यसको बारेमा सुन्नौ, सुनेपछि हामी यो लेखेको कुराहरूलाई राम्रोसँग पढौँ, जस्तै अल सब्जेक्ट सुल बी प्रेजेन्टेड एज द रिजोल्युसन अर्थात् एजेन्ट अर्थात् डिजोल्युसन इन द मिटिङ बिकज इट मेक इजी टु रिच द डिसिजन अफ सब्जेक्ट टु कन्सर्न भन्छ। ओके अब यो डिस्कसन के गर्ने मिटिङमा, कसरी डिजोल्युसन गर्ने, डिसिजन भनेको के हो, डिसिजन भनेको चाहिँ इज द सेटलमेन्ट अफ मेजोरिटी ओभर रिलेटेड एजेन्डा,
लास्टमा डिसिजन दिनु पर्यो भनेको एजेन्डा गऱ्यो। जस्तै यो कम्पनीले अब 8% योपालि डिभिडेन्ड बाँड्ने भनेर अब हामीले एनाउन्स गऱ्यौँ भने त्यतिखेर चाहिँ डिसिजन अब लास्टमा डिसिजन कसरी दिने त भने मेजोरिटी भोट अनुसार, मेजोरिटी भोट अनुसार डिसिजन दिनु पऱ्यो भनेको दुई तिहाई जस्तै भने, जस्तै नेपाल सरकार चलाउन पनि दुई तिहाई चाहियो, त्यस्तै यहाँ कम्पनीमा पनि त्यही हुन्छ कि नियम। ग्रुप अर्थात् डिभिजन ब्यालेट प्रिस्का बाई द चेयरपर्सनले चाहिँ सबै कुराहरू भनेको हुन्छ। रिजोल्युसन भनेको के हो त, रिजोल्युसन भनेको सर्ट अफ रिटर्न फर्म अफ सब्जेक्ट प्रतिवेदन भन्छ कि, म्याटर विच इज प्रेजेन्टेड बाई द मिटिङ अफ डिसिजन। अब लास्टमा डिसिजन भनेको 8% हामीले योपालि अब कम्पनीका सेयर होल्डरले उठेर अगाडिबाट भन्छन् अब 8% डिभिडेन्ड बाँड्ने है भनेर भन्छ, अनि अब 50 ल 100 जना थिए, 100 जनामध्ये 60 जनाले ओके ओके हुन्छ भने भनेपछि बल्ल असिद्ध्य, र 50-50ले अब जस्तै 60 जनाले हुँदैन अनि 50 जनाले हुन्छ भनेपछि हुँदैन कि त्यतिखेर। अनि यो कम्पनीले अर्को एजिएम बनाउनु पऱ्यो, इओजिएम भन्छ, त्यसपछि एक्स्ट्रा ओर्डिनरी जेनरल मिटिङ बनाउनु पऱ्यो, त्यसपछि उसले चाहिँ अब 10 यिनीहरूले यिनी अब 60% भने हामी बढी डिभिडेन्ड यस्तो हुन्छ उस्तो हुन्छ भनेर 10% डिभिडेन्ड हामीलाई देऊ भनेर गऱ्यो भने अब त्यही अनुसारले अब नियमहरू के थिए, त्यही अनुसारले यिनीहरूले मिटिङ सिटिङ बसाएर सबै काम गर्ने, यो चाहिँ डिस्कसन एन्ड डिसिजनको कुरा हो। अनि त्यही अनुसारले प्रतिवेदन बनाउने हो कि कम्पनीको। अब अल रिजोल्युसन अर एजेन्डा प्रेजेन्टेड इन मिटिङ एज द प्रपोजल अन द बेसिस अफ विच डिसिजन इज मेड, सबै डिसिजन गरिसकेपछि अब तपाईँहरूले डिजोल्युसन गर्नु पऱ्यो, त्यसमा एजेन्डाहरू प्रपोजल गर्नु पऱ्यो, अनि विभिन्न सबै मेम्बरहरूले डिस्कसन गर्नु पऱ्यो, सबै कम्पनीका अब रिजोल्युसन त्यही मिटिङ त्यही साधारण सभाबाट अब प्रतिवेदनको रूपमा लेख्नु पऱ्यो, अनि त्यसलाई भन्छ माइनोट, लास्टमा माइनोट भन्ने अब हुन्छ क्या। अब ओर्डिनरी रिजोल्युसन र स्पेसल रिजोल्युसन भनेर छ, जनरल रिजोल्युसन भनेर अब यो विशेष खालका अब रिजोल्युसन पनि दुईवटा खाली हुन्छ, एउटा ओर्डिनरी स्पेसल ऑर्डिनरी रिजोल्युसन हुन्छ, अर्को चाहिँ स्पेसल रिजोल्युसन हुन्छ, ऑर्डिनरी रिजोल्युसन र स्पेसल रिजोल्युसन हुन्छ। अब पहिला सुन्नु होला, हु चियर द जनरल मिटिङ, जनरल मिटिङमा कसले चियर गर्छ भने डिसिजन बाई मेजोरिटी, मेजोरिटीले गरे डिसिजनलाई हुन्छ, यदि टाई भन्यो भने चियर पर्सनले भोटको कास्टले डिसिसी भोट भनेको लास्टको भोट फाइनल डिसिजन दिनको लागि चेयर पर्सनको भनेकै कुरा हो। स्पेसल रिजोल्युसनको केसमा इफ द सेयर होल्डर रिप्रेजेन्टिभ 75% सेयर आउट अफ सेयर होल्डर प्रजेन्ट, सेयर होल्डर प्रजेन्ट भएको मध्ये 75% सेयर भयो सेयर होल्डरहरू होल्ड गरेका रिप्रेजेन्टेटिभ भयो भने त्यतिखेर स्पेसल रिजोल्युसन हुन्छ, विशेष खालको के भन्छ प्रतिवेदन रिजोल्युसन तयार पारिन्छ। मिटिङ भोट अफ फेभरेबल अफ रिजोल्युसन भनेको हेर्नु होला, स्पेसल रिजोल्युसन भनेको के रहेछ सुन्नु होला, यता मैले सरस्वती भने ओके। स्पेसल रिजोल्युसनको बारेमा अब हामीले सेक्सन 83 कम्पनी अन्डर 63 ले के भन्छ भने, यस्तो खालको रिजोल्युसन हो जुन तपाईँहरूको सेयर होल्डरले, स्पेसल खालका सेयर होल्डरले यो गरिन्छ भने यसलाई स्पेसल रिजोल्युसन भनिन्छ। तर अब यो रिजोल्युसन चाहिँ स्पेसियली मेजोरिटीले चाहिँ अब जनरल मिटिङमा मेजोरिटी भोटले गरिन्छ, सेयर होल्डर चाहिँ अब जनरल मिटिङमा चाहिँ एटलिस्ट 75% सेयर कास्ट भएका सेयर होल्डरको फेभरमा चाहिँ तिनीहरूको लागि यो गरिन्छ। जनरल्ली अब यो चाहिँ अब मिटिङ पास भयो भने 75% सेयर रिप्रेजेन्टेसनहरूले चाहिँ तिनीहरूको सेयर कसरी काउन्ट हुन्छ भने मिटिङ चाहिँ टोटल नम्बर अफ सेयरको आधारमा हुन्छ, र त्यही अनुसारले स्पेसियल रिजोल्युसन यिनीहरूले हाल्न सक्छन् भने। अब चाहिँ के सुन्नु पऱ्यो भने, इन्क्रिजिङ अथोरिटी अफ क्यापिटल अफ कम्पनी, कम्पनीको अथोरिटी क्या अथोराइज क्यापिटल बढाउनु पऱ्यो भने पनि स्पेसल रिजोल्युसन बनाइन्छ, ए कन्डिसन याद गर्नुपर्ने हुन्छ। अर्को सेयर क्यापिटल घटाउनु पऱ्यो बढाउनु पऱ्यो भने पनि सेक्सन 83 अनुसार स्पेसल रिजोल्युसन गर्नुपर्छ। दुई, अर्को एक कम्पनीबाट अर्को कम्पनीमा मर्जर गर्नु पऱ्यो भने पनि स्पेसल रिजोल्युसन गरिन्छ। तिन, अर्को बोनस सेयर इस्यु गर्नु पऱ्यो भने। चार,
अर्को बाई ब्याक अप अउन्स, आफ्नै सेयर बाई ब्याक गर्नु पऱ्यो कम्पनीलाई, स्पेसल रेजुलेसन चाहिन्छ। सेलिङ अफ सेयर, डिस्काउन्टमा सेल गर्नु पऱ्यो भने, पावर भ्याल्युभन्दा कममा सेयर बेच्नु पऱ्यो भने स्पेसल रेजुलेसन चाहिन्छ। अर्को प्राइभेट कम्पनीको केसमा, बाट पब्लिक कम्पनीमा कन्भर्ट गर्ने, पब्लिकबाट प्राइभेटमा कन्भर्ट कम्पनी कन्भर्जन गर्दाखेरि पनि स्पेसल रेजुलेसन चाहिन्छ। अदर म्याटर रिक्वायरिङ स्पेसल रेजुलेसन, फर इक्जाम्पल कम्पनीलाई बन्द गर् वाइन्डिङ अप गर्नु पऱ्यो, क्लोज गर्नु पऱ्यो भने पनि स्पेसल रेजुलेसन यो कन्डिसनमा बसाइन्छ भनेर बुकमा पनि लेखेको होला। अब चाहिँ हामी अर्को कुरातिर लागौँ। अब माइन्युट अफ कम्पनी, जुन सेक्सन 75 कम्पनीको माइन्युटको बारेमा भन्छ, जो अर्को भिडियोमा म तपाईँहरूसम्म लिएर आउँछु, त्यसका लागि यो युट्युब च्यानलसँग नजिक हुनुहोला।